अस्तिको दिन हामी हिजो छाडी अस्ति हामी बुटोलमा थियौं। बुटोलको सभा कस्तो होला भन्ने सोच्दै हामी बुटोल चोकमा पुगेका थियौं। त्यहाँको जनताको उत्साह, पार्टीका कमरेडहरूको जोश देखेर र जनताको उपस्थिति देखेर यो त ऐतिहासिक सभा भयो बुटोलमा भन्यौं हामीले। र त्यहाँको पार्टीलाई हामीले बधाई दियौं, जनसमुदायलाई अभिवादन गर्यौं, सम्मान गर्यौं। साँच्चै ऐतिहासिक थियो बुटोलको सभा। त्यसपछि हिजो मात्रै हामी विराटनगर गयौं। विराटनगरमा कस्तो होला भन्ने सोच्दै पुगेका थियौं। विराटनगरमा पनि विराट चोकमा यति विशाल सभा भयो। हामीले त्यहाँ पनि त्यहाँको पार्टीका सबै पदाधिकारीहरू, कार्यकर्ताहरू र जनतालाई बधाई भन्यौं, सम्मान गर्यौं। आज हामी सुदूर पश्चिमको यो नगरी धनगढीमा तपाईहरुको विरोध प्रदर्शन हेर्न र तपाईहरुको विरोध सभालाई सम्बोधन गर्न उपस्थित हुँदा सुदूर पश्चिम र यो धनगढीमा त ती दुईटै भन्दा झन ऐतिहासिक र भव्य भएको मैले देखेँ। म सुदूर पश्चिमका सम्पूर्ण पदाधिकारी कमरेडहरू र सबै जिल्लाका पार्टीका कमरेडहरू र तपाईं आदरणीय जनसमुदायलाई एकचोटि फेरि सम्मान प्रकट गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन। साथै सुदूर पश्चिमले नेपालको राजनीतिक परिवर्तनमा, लोकतन्त्र र गणतन्त्र स्थापनामा निकै ठुलो त्याग, तपस्या र बलिदानको कोटा चुक्ता गरेको छ। मलाई थाहा छ हिजो जनयुद्धमा र हिजो जनआन्दोलनमा सुदूर पश्चिमका जनताले आफ्नो ऐतिहासिक भूमिका अत्यन्त सफलताका साथ पूरा गरेको छ। त्याग र बलिदानका त्यस्ता कीर्तिमानहरू कायम गरेको छ। र आज जसरी फेरि एउटा प्रतिगमनको खतरा, प्रतिक्रान्तिको खतरा तपाईँ हाम्रो अगाडि मडराइरहेको छ, त्यो प्रतिगमनलाई परास्त गर्नको लागि तपाईहरु फेरि एकचोटि जुर्मुराएको देखेर मलाई गर्वको महसुस भएको छ। म तपाईहरु सबैलाई बधाई भन्न चाहन्छु, तपाईहरु सबैलाई धन्यवाद भन्न चाहन्छु र तपाईको यो पहल कदमीको सन्देश देश र संसारमा पुर्याउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। सुदूर पश्चिमका जनता महान छन्। दुनियाँको कुनै ताकतले, कुनै तानाशाह र निरङ्कुश तत्त्वहरूले यी जागिसकेका जनतालाई झुकाउन सक्ने छैन। सुदूर पश्चिम झुक्दैन भन्ने सन्देश मेरो तर्फबाट संसारभरि र देशभरि पुर्याइने छ। यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। तपाईहरुले सुनिसक्नुभयो, केपी ओली पार्टीको केन्द्रीय समितिमा 1/3 पनि उहाँको पुगेको छैन। स्थायी समितिमा 1/3 पनि छैन। उहाँले अलिकति बढी घमण्ड गर्नुहुन्थ्यो, सडकमा मेरो हुन्छ भन्ने गर्नुहुन्थ्यो। अस्ति यहाँ धनगढीमा आएर सभा गरेपछि उहाँको फुर्ती अलि बढेकै थियो। तर अहिले तपाईँ सडकमा पनि 1/3 हो केपी ओली भनेर फुच्चे बनाइदिनु भयो। त्यसको लागि पनि म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरुले केपी ओलीको घमण्डलाई चुर बनाइदिनु भयो, बाहुन्ने बनाइदिनु भयो। तपाईहरुले के अग्लो छु भनेर भनेको थिए, अग्लो होइन फुच्चे बाहुन्ने हो तिमी भनेर साबित गरिदिनु भयो। यस अर्थमा पनि तपाईहरु धन्यवादको पात्र हुनुहुन्छ। आदरणीय जनसमुदाय, हामीले 3 वर्ष अगाडि वाम गठबन्धन गर्दा र अनि पार्टी एकताको संकल्प गर्दै चुनावमा जाँदा हामीले धेरै सपना देखेका थियौं। म अहिले त्यतापट्टि लामो व्याख्या गर्न चाहन्न। हामीले देशमा अब संविधान बनायौं, संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्यौं। म त्योभन्दा अगाडि तपाईहरुलाई केही स्मरण गराउन चाहन्छु। अहिले हामी कमरेड माधव कुमार नेपाल र म अध्यक्षको रूपमा आलो पालो गरेर हामी अगाडि बढेका छौं।
तपाईहरुलाई लाग्यो होला भर्खरै यिनीहरुको चिन्जान भएको हो कि भन्ने लागेको छ भने त्यो सत्य होइन। 40 को दशकदेखि झन्डै 40 वर्ष हुन लाग्यो उहाँ र म सहकार्य गर्न थालेको। पञ्चायत विरोधी आन्दोलनका क्रममा हामी लगातार सहकार्य गर्थ्यौं र पञ्चायती तानाशाहीको अन्त्य गर्ने र देशमा लोकतन्त्र स्थापना गर्नको लागि लडाईँमा हामी साथै थियौं। तपाईहरुलाई लाग्दो हो मैले जनयुद्धको नेतृत्व गर्दै गर्दा र उहाँले शान्तिपूर्ण जनआन्दोलनको नेतृत्व गर्दै गर्दा त हामीहरू भेटै हुँदैन थियो भन्ने लागेको छ भने त्यो पनि सत्य होइन। हामी जनयुद्धका क्रममा पनि सबभन्दा धेरै अन्तर्क्रिया गर्ने, सहकार्य गर्ने, छलफल गर्ने र यो युद्धलाई कसरी एउटा राजनीतिक परिवर्तनमा रूपान्तरण गर्न सकिन्छ, कसरी गणतन्त्रमा ल्याउन सकिन्छ भनेर सहकार्य गर्ने मध्येकै हौं। हामीले कहिले देशका विभिन्न भागमा भूमिगत रूपमा, कहिले विदेशका विभिन्न शहरहरूमा भूमिगत रूपमा लगातार कसरी नेपालमा गणतन्त्र स्थापना गर्ने, कसरी नेपालमा संविधान सभाको निर्वाचन गर्ने भनेर लगातार छलफल गर्यौं र त्यसैको परिणाम 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता, संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने ठाउँसम्म हामी आइपुगेका हौं। म तपाईं सुदूरपश्चिमका सम्पूर्ण महान नेपाली दिदीबहिनी दाजुभाइहरूलाई यो कुराको जानकारी गराउँदै 3 वर्ष अगाडि अब हामी यो देशमा संविधान पनि बन्यो, संघीय लोकतान्त्रिक गणतन्त्र पनि भयो। अब के चाहियो नेपाली जनतालाई भन्दा हामीले सोच्यौं अब राजनैतिक स्थायित्व चाहियो, विकास निर्माण र समृद्धि चाहियो, सबै जनतालाई समान अधिकार चाहियो, त्यो अधिकारको सबैले उपभोग गर्ने वातावरण चाहियो। त्यसकारण म नै त्यस्तो पात्र हुँ जसले सबभन्दा पहिला वाम गठबन्धनको प्रस्ताव लिएर तत्कालीन नेकपा एमालेको अध्यक्षका रूपमा रहेका केपी ओलीसँग प्रस्ताव लिएर म गएको हो। वाम गठबन्धन गरौँ, पार्टी एकतातिर जाने हामीले संकल्प गरौँ र मिलेर चुनाव लडौँ भनेर प्रस्ताव लैजाने पहिलो व्यक्ति म हो। तपाईहरुलाई थाहा थाहा होला उहाँले पहिला वाम गठबन्धन गरौँ र पार्टी एकताको संकल्प गरौँ भन्दासम्म त उहाँले त्यति जाँगर देखाउनु भएको थिएन। त्यति उहाँको अनुहारमा ठीक छ गठबन्धन गरौँ, पार्टी एकता गरौँ भन्ने देखिएको थिएन। तर मैले फेरि पनि यदि तपाईँ वाम गठबन्धन गरेर चुनाव लड्न तयार हुनुभयो, पार्टी एकता गर्न तयार हुनुभयो भने अर्को पटक पनि म तपाईलाई प्रधानमन्त्री प्रस्तावित गर्नेछु भनेपछि मात्रै बल्ल उहाँमा जाँगर आयो र उहाँले प्रधानमन्त्री प्राप्त गर्ने भएपछि मात्रै गठबन्धन गर्न तयार हुनुभयो। कहीँ पनि हामी तयार हुनुभयो, राम्रै कुरा भयो। अब गठबन्धन हुन्छ र अनि पार्टी एकताको संकल्प गरिन्छ। यो गठबन्धन र पार्टी एकताबाट देशमा राजनीतिक स्थिरता आउँछ, स्थायित्व आउँछ, शान्ति र समृद्धिको एउटा नयाँ आधार बन्छ। 5 वर्ष सरकार चल्छ एउटै पार्टीको र अगाडि जाला भन्ने विश्वासको साथ हामीले वाम गठबन्धन गरेका थियौं। तपाईहरुलाई थाहा छ त्यो गठबन्धनको बेलामा हामीले जो चुनावी घोषणापत्र, साझा घोषणापत्र तयार पार्यौं, त्यो साझा घोषणापत्रमा हामीले नेपाली जनतालाई के दिन्छौं? हामीले किसानहरूलाई उत्पादन वृद्धि गर्ने, महँगी घटाउने, किसान पेन्सनका कुरा गर्ने र किसानहरूलाई आधुनिक खेती प्रणालीद्वारा उनीहरूको जीवनमा एउटा नयाँ बिहानी ल्याउने कुरा हामीले घोषणापत्रमा गर्यौं। हामीलाई विश्वास थियो यो गठबन्धन र पार्टी एकतापछि हामीले किसानहरूको अनुहारमा एउटा उज्यालो ल्याउनेछौँ, किसानहरूका घर झुप्रामा एउटा नयाँ बिहानी आउनेछ, समृद्धिको, सुखको र प्रगतिको, विकासको एउटा नयाँ युग सुरु हुनेछ भन्ने हामीले सोचेका थियौँ। हामीले सोच्यौं यो देशमा लामो समयदेखि नेपालका विभिन्न भाषा भाषी क्षेत्र वर्ग समुदायको बीचमा विभेद, अपमान र अत्याचार चल्दै आयो। थारूहरूलाई, मधेसीहरूलाई, आदिवासी जनजातिहरूलाई, दलितहरूलाई, महिलाहरूलाई, सुदूर पश्चिमलाई, कर्णालीलाई
विभिन्न रूपले विभेद गरियो, राज्यको तर्फबाट जहिले पनि सौतेनी व्यवहार गरियो। अब त्यस्तो हुने छैन। वाम गठबन्धन र कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले संविधानमा जे व्यवस्था गरिएको छ समावेशी लोकतन्त्रको र अनि समानुपातिक प्रतिनिधित्वको जो व्यवस्था गरिएको छ त्यो व्यवस्था अनुसार अब के मधेसी, के आदिवासी जनजाति, के थारू, के सेती महाकाली सुदूरपश्चिम, के कर्णाली सबैतिरका जनतालाई, के दलित, के मुस्लिम, के पहाडी, के हिमाली सबैलाई समान अधिकार प्राप्त हुनेछ, हामी दिनेछौँ भन्यौँ। हामीले भन्यौँ वृद्ध वृद्धालाई हामीले न्यूनतम महिनाको 3000 को दरले हामी उनीहरूलाई राहत उपलब्ध गराउने छौँ भन्यौँ। हामीले नेपालमा उद्योग व्यवसायको विकास गरेर निजी क्षेत्र र सहकारी र सार्वजनिक क्षेत्रको साझेदारीबाट लाखौं लाख युवाहरूलाई रोजगारी सृष्टि गर्ने र विदेशका गल्ली गल्लीमा अपमानको जीवन बिताउन बाध्य भएका हाम्रा भाइ बहिनीहरूलाई देशभित्रै फर्काउने र ठुल्ठुला उद्योगहरूमा, ठुल्ठुला व्यवसायहरूमा उनीहरूलाई रोजगारी दिने कुरा गर्यौं। हामीले घोषणापत्रमा हामीले त्यो लेख्यौं। नेपाली महिलाहरूलाई समानताको अधिकार 31% को अधिकार त संविधानले नै सुनिश्चित गरेको छ। अब महिलाहरूलाई जीवनका हरेक क्षेत्रमा समान अवसर दिने कुरा गर्यौं। हामीले दलितहरूलाई विशेषाधिकार या आरक्षणको रूपमा उनीहरूलाई विशेष सुविधा दिने र उनीहरूको व्यवसायलाई आधुनिकीकरण गर्ने कुरा गर्यौं। हामीले जडीबुटी, जलविद्युत जस्ता हाम्रा अपार सम्पदाहरूको सदुपयोग गरेर यो देशलाई संसारको सुन्दर देश त छँदै छ, यसलाई एउटा समृद्ध देशमा बदल्ने, यसलाई एउटा सुनको टुक्रो जस्तो बनाउन सकिन्छ। 5 वर्षभित्रै हामीले त्यस्तो जग बसाउने सपना देखेको हो। आदरणीय जनसमुदाय, हामीले त्यही सपना देखेर मैले जीवनमा धेरैचोटि तपाईहरुको अगाडि उभिएर भनेको छु। यो सुदूरपश्चिममा आएर पनि यो मञ्चबाट धेरै पटक तपाईहरुको अगाडि भनेको छु। सुदूरपश्चिमलाई जसरी सामन्ती निरङ्कुशतावादी राज्यले जहिले पनि विभेद गर्यो, अब त्यस्तो हुने छैन। मैले सुदूरपश्चिम विश्वविद्यालय स्थापना गर्दा होस् या सुदूरपश्चिममा सेती मैले आफ्नै नेतृत्वमा त्यति बेला पोस्ट बहादुर बोगटी ऊर्जा मन्त्री हुँदा सेती सुदूरपश्चिमको विकास र समृद्धिको निम्ति एउटा ठुलो कोठे ढुङ्गा हुन सक्छ भनेर मैले जोड गरेर त्यसलाई सहमतिमा लैजाँदा होस् या सुदूरपश्चिमका अरू पूर्वाधार विकासका कुरामा पनि जे जोड दिएको थियो मैले, किन त्यसो मेरो मनमा आइराख्थ्यो भने सुदूरपश्चिमले शान्ति सम्झौता गर्ने बेलामा, शान्तिको आधार तयार पार्ने बेलामा गणतन्त्र स्थापनाको निम्ति जो त्याग र बलिदान गरेको थियो, म ऋणी छु। म त्यसको नेताको हुनुको नाताले मैले सुदूरपश्चिमलाई केही नयाँ चिज दिनै पर्छ भन्ने म भित्र एउटा छटपटी थियो। एउटा व्यक्ति जनयुद्धको 10 वर्ष नेतृत्व गर्ने, शान्ति सम्झौतामा हस्ताक्षर गर्ने, संविधान सभाको चुनाव गराउने र संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्न भूमिका खेल्ने अनि निर्वाचन सम्पन्न गर्ने र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न भूमिका खेल्ने मलाई तपाईहरुले गरेको विश्वास, तपाईहरुले ममाथि गरेको भरोसा, मलाई यो भूमिका खेल्नको लागि तपाईहरुले गरेको सहयोग निकै ठुलो छ र म नेपाली जनताको ऋणी छु। नेपालका ती जनता जो विभेद र उत्पीडनमा परे तिनीहरूको ऋणी छु भनेर मैले पार्टी एकताको निम्ति पहल गरेकै हो। तर आज 3 वर्ष नपुग्दै आफैले प्रस्तावित गरेको प्रधानमन्त्री, आफैले बनाएको अध्यक्ष अघि यहाँ कमरेडहरूले राखिसक्नुभयो, जसलाई एउटा नायकको रूपमा चित्रित गरिएको थियो। आफ्नै बुद्धिले, आफ्नै कर्मले उहाँ अहिले इतिहासमा कलङ्कको टीका लगाउनु भएको छ र पतनको बाटो हिँड्नु भएको छ र आफूले आफैलाई खलनायकको रूपमा स्थापित गर्नु भएको छ। यो भन्नुपर्दा मलाई कुनै खुसी छैन, दुःख छ। मैले भन्ने गरेको छु सभाहरूमा, हामी यहाँ अहिले उखान टुक्का भन्न आएका छैनौँ। यहाँ तपाईहरुलाई हँसाउने कमेडी देखाउन, कमिक देखाउन आएको पनि होइन।
हामीले अहिले देशको राजनीतिक परिस्थिति जो दुर्घटनाग्रस्त हुँदैछ त्यसलाई कसरी बचाउने, दुर्घटनाबाट देशलाई कसरी बचाउने, जनताको विकास र समृद्धिको सपना कसरी पूरा गर्ने भन्ने बारेमा तपाईहरुसँग छलफल गर्न, तपाईहरुसँग अन्तर्क्रिया गर्न, तपाईहरुलाई अपील गर्न हामी यहाँ उपस्थित भएका छौं। हामी गम्भीर छौं। आदरणीय जनसमुदाय, म अब दुई चारवटा मुख्य कुरातिर तपाईहरुको ध्यान आकर्षण गर्न चाहन्छु। केपी ओलीले भनिएको छ संसद विघटन गरे। संसद विघटन गर्ने कुनै अधिकार संविधानले दिएको छैन। संविधान अनुसार प्रधानमन्त्रीले 5 वर्षसम्म विशेष स्थिति संसद भित्र कुनै विकल्प बाँकी रहेन भने मात्रै, संसदले अर्को सरकार दिनै नसक्ने स्थिति भयो भने मात्रै विघटनको बाध्यता आउँछ। तर अहिले त्यस्तो कुनै स्थिति छैन। संविधानले संसद विघटनको कुनै अधिकार प्रधानमन्त्रीलाई दिएको छैन। तर उहाँले जबरजस्ती गर्नुभयो। मैले संसदीय दलको बैठक, जुन संसदीय दलको बैठकले मलाई दल नेता निर्वाचित गर्यो, त्यसमा मैले भनेको थिएँ, साथी हो केपी ओलीले संसद मर्यो भनेर घोषणा गरेका छन्, तर संसद मरेको छैन। संसद जीवितै छ। हामी मरेका छैनौं, हामी जीवितै छौं। केपी ओलीले संसद सिद्धियो, विघटन भयो भन्ने कुनै अधिकार पनि छैन र संविधानले विघटन गरेको पनि छैन। कारण हामी संविधान अनुसार चल्ने हो, लोकतान्त्रिक मान्यता अनुसार चल्ने हो। त्यसकारण सदन या संसद भङ्ग भएको छैन। केपी ओलीले, एकजना व्यक्तिले संविधानलाई कुल्चेर, लोकतान्त्रिक मान्यतालाई कुल्चेर जबरजस्ती भङ्ग भयो भन्नेमा हामीले मान्नुपर्छ भन्ने छ र? हामी त संविधानका पक्षपाती, लोकतन्त्रका पक्षपाती। त्यसकारण मैले त्यहाँ भने एउटा कथा सुनाएको थिएँ। मैले यहाँ नजिकैको कुरा हो, लखनऊमा। म भूमिगत जनयुद्ध कालमा एकचोटि लखनऊमा गएको थिएँ। त्यहाँ 200-300 मान्छेको एउटा जुलुस देखेँ। प्ले कार्ड लिएर हिँडेका रहेछन्। के जुलुस हो भनेको त त्यो प्ले कार्डमा लेखिएको रहेछ, मैं जिन्दा हूँ, मैं जिन्दा हूँ, माने म जिउँदै छु भन्ने लेखेर हिँडेर छ। के भएको भनेको त कि म जिउँदै छु भन्ने प्ले कार्ड बोकेर जुलुस निकाल्नेहरूका आफन्तहरूले जालझेल गरेर प्रशासनमा सेटिङ गरेर, क्या प्रशासनको सेटिङ, घुसपेस, जालझेल षड्यन्त्र गरेर उनीहरूको सम्पत्ति हडपेछन्। के भनेर हडपे? यी मान्छे त मरिसक्यो छैन भनेर त्यो सम्पत्ति हडपेछन् उनका नातागोताले। अनि प्रशासनमा जाँदा श्रेष्ठ हेर्छन्, कागज पल्टाएर, फाइल पल्टाएर हेर्दा त मरेको भन्ने छ, मरेको प्रमाणित गरेको छ। अनि त्यो जिउँदा मान्छे प्रशासनमा जाँदा तपाईँ त मरिसक्नु भएको छ भन्ने अर्थ हाकिमहरूले। होइन मै हो, म जिउँदै छु, कसरी मर्यो भनेको भन्दाखेरि होइन, कागजले भन्नु पर्यो नि, तपाईँ जिउँदै, हामीलाई के थाहा तपाईँको हो, तपाईँ त मरिसक्नुभयो भन्ने रहेछ। अहिले हाम्रो संसदको स्थिति त्यस्तै छ भनेको थिएँ मैले। केपीले त मर्यो भने जालझेल गरेर सेटिङ गरे भनेको उनले, उनको सेटिङले श्रेष्ठ मिलाए होला, तर हामी जिउँदैछौँ। त्यसकारण संसद भङ्ग भएको छैन। भङ्ग भएको भनेको चाहिँ केपी सरकार हो। केपी सरकार विघटन भयो भन्ने मेरो भनाइ छ। मैले अर्को के भनेको छु भने अहिले यो मुद्दा सर्वोच्च अदालतमा छ। हामीले सर्वोच्च अदालतले संविधानलाई राम्रोसँग बुझ्छ भन्ने हामीलाई विश्वास छ। लोकतान्त्रिक मान्यतालाई बुझ्छ, संविधान हेरेर निर्णय गर्छ भन्ने विश्वास छ। यदि सर्वोच्च अदालतमा यो मुद्दा हुँदैन थियो भने हामी सदन बोलाउँथ्यौँ। हामी संसदको बैठक बसेर संसदको बैठकबाट केपी ओलीलाई कारबाही गर्ने ताकत हामीसँग छ। यो कुरा म तपाईहरुको अगाडि राख्न चाहन्छु। किनकि 2/3 बहुमत सांसद सदस्यहरू, त्यहाँ हाम्रो पार्टी, नेपाली कांग्रेस, जनता समाजवादी पार्टी लगायत सबैले यो प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनेका छन्
अलोकतान्त्रिक भनेका छन् र संसद पुनर्स्थापनाको मुद्दा सर्वोच्चमा छ। हामी सही फैसला हुने कुरामा विश्वस्त छौँ र त्यो फैसला आउने नै छ। तर म के कुरा भन्न चाहन्छु भने हामीसँग विकल्पको रूपमा सभामुखले संसदको बैठक बोलाउने, संसदको 2/3 बहुमतले प्रधानमन्त्री केपी ओलीलाई उनले गरेको राष्ट्रघात र उनले गरेको संविधान घातका लागि उनलाई कारबाही गर्ने अधिकार संसदले राख्छ भन्ने कुरा म प्रश्नसँग यहाँ राख्न चाहन्छु। आदरणीय जनसमुदाय, संविधान त नेपालमा धेरै बने। 2004 सालमा राणाहरूले पनि संविधान बनाए, 7 सालपछि पनि अन्तरिम संविधान बन्यो, 15 सालमा अर्को संविधान बन्यो, 46 सालपछि फेरि संविधान बन्यो, 17 सालपछि फेरि संविधान बन्यो। तर पुराना सबै संविधान र अहिलेको संविधानमा फरक के हो त भन्दा अरू सबै संविधानमा यो देशको सार्वभौम अधिकार र राजकीय अधिकार राजाहरूमा रहेको हुन्थ्यो र राजाहरूले चाहेको बेलामा राजा महाराजाहरूले हामीमा अन्तर्निहित राजकीय अधिकार र सार्वभौम अधिकारको प्रयोग गरिबक्सी यो संविधानलाई खारेज गरिबक्सेका छौँ भन्ने गर्थे। यो संविधानको यो धारालाई स्थगित निलम्बन गरिबक्सेका छौँ भन्थे। तपाईलाई थाहा छ नि पहिलाको संविधान त्यस्ता थिए। तर यो 62-63 पछिको संविधान सभाबाट बनेको संविधानले पहिलोचोटि के भनेको छ भने हामी सार्वभौम नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत संविधान सभाबाट यो संविधान जारी गरेका छौँ र घोषणा गरेका छौँ भनेर लेखिएको छ। आदरणीय जनसमुदाय, यो धेरै ठुलो कुरा छ। यो धेरै ठुलो कुरा छ किनकि पहिलोचोटि नेपाली जनता सार्वभौम भए र यो संविधानले नेपाली जनतालाई देशको राजकीय र सार्वभौम अधिकारको मुख्य नायकको रूपमा नेपाली जनतालाई स्थापित गर्यो। अहिले केपी ओलीले संविधानलाई कुल्चिनु भनेको संविधान मात्रै कुल्चेको होइन, त्यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कुल्चिएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्रै होइन, त्यसले नेपाली जनताको सार्वभौम अधिकारमाथि कुल्चिएको छ। जुन अधिकारमाथि कुल्चिएको छ त्यो निरङ्कुशताको, तानाशाहीको, स्वेच्छाचारीको निकै नै भद्दा, निकै नै तल्लो स्तरको उदाहरण बन्न गएको छ। त्यसकारण कुनै पनि हालतमा यसलाई सफल हुन दिइने छैन। मैले चाहे बुटोलमा होस्, चाहे विराटनगरमा होस्, चाहे काठमाडौँमा आज तपाईँ सुदूरपश्चिमका जनताको यो विशाल उपस्थितिमा पनि म के भन्न चाहन्छु भने हामी नेपाली जनताले 250 वर्ष पुरानो सामन्ती शाहवंशीय राजतन्त्रलाई परास्त गर्यौँ। उनीलाई दरबारबाट निकालेर नागार्जुनको जङ्गलमा हामीले नै पुर्याएको। आदरणीय जनसमुदाय, हामीले 2100-2200 वर्ष पुरानो निरङ्कुश तन्त्रको नेपालको इतिहासलाई बदलेर गणतन्त्रको युगमा प्रवेश हामीले नै गराएको। तपाईँ हामी आम नेपाली जनताको पहलले नै पुर्याएको हो भने अहिले केपी ओली जस्ता कम्युनिस्ट पार्टीभित्र घुसेका सामन्तका एजेन्ट, दलाल पुँजीपतिका एजेन्टहरूलाई हामीले 3 महिनाभित्र हामीले उनको निरङ्कुशतालाई परास्त गर्नु छ। देशमा फेरि संविधानलाई ट्र्याकमा ल्याउनु छ। तथाकथित उनले बनाएको सेटिङलाई जनताको सेटिङद्वारा भत्काइदिनु छ र नयाँ युगतिर, फेरि विकासको युगतिर, फेरि नेपाली जनताको सार्वभौम अधिकारलाई स्थापित गर्दै जनताको विकास र समृद्धिको एउटा नयाँ युगतिर हामी लिएर जानु छ। मैले धेरै ठाउँमा भनेको छु। हुन त मलाई ठाउँ ठाउँमा प्रश्न सोधिएको छ, यहाँ पनि सोधियो। मलाई यहाँ पनि केही साथीहरूले सोध्नु भयो, तपाईँले अलि बढी नै आफ्ना नातागोता, छोरा छोरी, बुहारी कोलाई मात्रै हेर्छ भनेर यहाँ पनि मलाई सोधियो। हिजो विराटनगर आउने सोधियो। मैले भने केपीजीले जहाँ जानुहुन्छ पहिला त्यही भन्न सुरु गर्नुहुन्छ। मैले भने हिजो, आज म तपाईँको अगाडि पनि भन्न चाहन्छु, मैले
हिजो विद्रोहमा जनक्रान्तिको बेलामा आफ्ना छोराछोरीहरूलाई क्रान्तिको मैदानमा लिएर गए, जसले बन्दुक बोक्न सक्थे उनीहरूले बन्दुक बोकेर काम गरे, जसले भूमिगत रूपमा काम गर्थे उनीहरूले भूमिगत रूपमा काम गरे। के मैले अरू नेता कतिपय नेताहरू जस्तो विदेशमा छोराछोरी पढाउने अनि यहाँ भित्र क्रान्तिको कुरा गर्नु उचित हुन्थ्यो त? मैले आफ्ना छोराछोरीलाई सँगै आन्दोलनमा लैजानु मेरो गल्ती हो, पहिलो कुरा। दोस्रो, उहाँले जहिले पनि छोराछोरीको कुरा गर्नुहुन्छ। के म निसन्तान भइन, मेरा सन्तान भए मेरो गल्ती हो? मलाई दोष दिन मिल्छ? म निसन्तान भइन। अब छोराछोरी भएपछि आन्दोलनमा लागे, क्रान्तिमा लागे, कोही जेल बसे, झन्डै 3 वर्ष भैरवनाथ गणमा बस्ने चाहिँ चान्चुने कुरा हो। आन्दोलनको बेलामा रोल्पा रुकुमका डाँडा पाखा पखेरामा एउटा केटी मान्छे छोरी भर्खरको चाहिँ हिँड्ने, बन्दुक बोकेर हिँड्ने ख्याल कुरा हो। अनि त्यो चाहिँ नदेख्ने। अब छोराछोरी भएपछि त जवान भएपछि बिहा हुन्छ, बिहा भएपछि ज्वाइँ हुन्छ, छोराको बिहा भएपछि बुहारी हुन्छ, बुहारी भएपछि नाति नातिना हुन्छ। मेरो दोष हो यो? मैले के भन्ने गरेको छु भने जनक्रान्तिमा हजारौं शहीदहरू भए, ती महान शहीदहरू तिनका सपनाहरू छन्। यो देश समाजवादतिर जाओस्, जनवादतिर जाओस् भन्ने सपना देख्दै उनीहरूले हाँसी हाँसी आफूलाई बलिवेदीमा उतारेका छन्। तिनको सपना पूरा गर्नु छ हामी बाँचेकाहरूले। अनि आन्दोलनकै क्रममा, लडाईँकै क्रममा म अहिले के पनि सम्झिन्छु भने म त्यो दिन झापा जिल्लामा थिएँ। केपी ओलीको चुनावी क्षेत्रमा केपी ओलीको पक्षमा भोट माग्न पुगेका थिएँ म वाम गठबन्धनको बेलामा। जुन दिन म झापामा केपी ओलीको चुनावी क्षेत्रमा थिएँ त्यही दिन प्रकाशको हृदयघातबाट मृत्यु भयो। कल्पना गर्नुहोस्, केपी ओली जति अमानवीय, यति निर्मोही, यति रुखो मान्छे त मैले देखेको छैन अहिलेसम्म। उनको चुनावमा म गएको बेलामा मेरो छोराको मृत्यु भयो। त्यसमा उसको पनि योगदान छ। त्यसको सम्झिनु एउटा मानिसले त थोरै दया, माया, ममता, भावना भन्ने हुन्छ। अनि यति निर्मोही, यति अमानवीय मान्छे नेता हुन सक्छ? म त सक्दिनँ। मैले के भनेको छु भने यो सबै त्याग र बलिदानको हाम्रा ती हजारौं बेपत्ता योद्धाहरूका, उनका परिवारहरूका सपनाहरू छन्, घाइते अपाङ्गका सपनाहरू छन्। तिनका पूरा गर्नको लागि क्रान्तिको बाटोमा प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध म आफ्नो अन्तिम साससम्म लडिरहेको भएर म लडाईँको मैदानमा फेरि उत्रेको छु। तपाईँहरूको अगाडि तपाईँहरूले देख्नु भएको सावंशे राजतन्त्रलाई ढलाइयो र उनले श्रीपेशलाई झिकेर हामीले बुटले हानिदियौँ। घोडामा चढेको बादशाहलाई घोडाबाट तानेर लात्ताले हान्ने हामी नै हो। अनि केपी ओलीले के ठानेको? हामी चाहिँ उनको षड्यन्त्र, जालझेल, उनको निरङ्कुशता, उनको तानाशाही र स्वेच्छाचारीलाई चुपचाप सहन्छौँ? केपी ओलीले गल्ती गरे। केपी ओलीले माधव नेपाल यहाँ हुनुहुन्छ, मैले अघि अलिकति प्रसङ्ग भने, माधव नेपाललाई यति धेरै ह्युमिलिएट किन गरेको? कमरेड झलनाथ खनाल आज हुनुहुन्न, हिजो के अरे विराटनगरमा हुनुहुन्थ्यो, बडो राम्रो बोल्नु भएको थियो उहाँले। केपीको निरङ्कुशताको र तानाशाहीको उहाँले राम्रै भण्डाफोर गर्नुभएको थियो। मैले केपीलाई भन्ने गरेको छु, आफूसँग त्यत्रो वर्ष काम गरेका कमरेड माधव कुमार नेपाल, कमरेड झलनाथ खनाल, कमरेड वामदेव गौतम, हिजो बिहान वामदेवले मलाई फोन गर्नुभयो, हामी सँगै भाषण गर्दै हिँड्न पर्ने होइन वामदेवजी भन्दाखेरि अब आउँछु, म छिटै आउँछु भन्नुभएको छ है। हिजो मलाई म छिटै आउँछु भन्नुभएको छ, मलाई आशा छ आउनु होला। या नआए पनि उहाँले बल गर्दै हुन्छ मिलाउँछु भनेर। अब बल गर्नुहोस् तपाईँले सके जति।
हामी त यो प्रतिक्रान्तिलाई सहन सक्दैनौँ, हामी यो निरङ्कुशतालाई सहन सक्दैनौँ, हामी त हिँड्यौँ भनेर भनेको छु। मैले केपीलाई के भन्न चाहेको हो भने तपाईँ आफूलाई हुन त 1 नम्बर अध्यक्ष होइन, उहाँ सहमति हुँदा त हामीले बराबरी अध्यक्ष महाधिवेशनसम्म बराबरी हैसियत आलो पालो अध्यक्ष त अहिले जस्तो माधवजी र म बराबरीमा छौँ। अहिले अस्तिको बैठक उहाँले अध्यक्षता गर्नुभयो, त्यसकारण उहाँको नाम 1 नम्बरमा भनिया छ। अहिले पर्सिको बैठक मैले गर्छु, त्यहाँबाट फेरि म 1 नम्बर हुन्छु, अर्को उहाँले गर्नुहुन्छ। यो हो विचार मिल्ने भने, यो हो भावना मिल्ने भने, यो हो एकले अर्कालाई नहेप्ने भनेको, यो हो एकता। तर केपीले बेइमानी र जालझेल गरे, 1 नम्बर हुँ भनेर आफै भन्दै हिँड्नुहुन्छ। अहिले निर्वाचन आयोगले 1 भनेको छ, 1 भन्ने सहमति कहिले पनि भएको छैन, बराबरीको सहमति भएको हो। मैले के भन्छु भने केपीलाई, तपाईँले 1 नम्बर भनेपछि त 1 नम्बरको त बैठक बोलाउने, सबैको विचार सुन्ने, सबैलाई विश्वासमा लिने, सबैको नेता हुनतिर लाग्नु पर्ने होइन, भागी हिँड्ने हो। अहिले भीम रावलजीले भने जस्तो भाग्या छ। अब मेरो काम तपाईँहरूले देख्नुभयो, यो प्रचण्ड पनि के भयो हो भने तपाईँहरूलाई पनि कहिलेकाहीँ मसँग रिस उठ्या होला जस्तो लाग्छ। बिहान नि बालुवा तार, बेलुका नि बालुवा तार। अब बालुवा पेल्याछ, त्यहाँबाट त तेल निक्लिन्छ त होइन बालुवाबाट। तपाईँलाई नि वाक्क लागेको थियो होला पक्कै। तर मैले त्यो बालुवाटार जाने क्रममा केपीलाई राम्रोसँग चिने। मलाई अब धेरै समय छैन, म अब सक्नेतिर लागेँ। केपी चाहिँ बैठकमा नआउने, हामी बैठक बस्दिन पर्यो भनेर 5 जना सचिवालयका 5 जना लिखित प्रस्ताव लिएर बैठक बस्न भन्न पर्ने, उनी बैठकमा नआउने, तोक आदेश लगाउने। स्थायी समितिको बैठक बस्यो, एकैछिन आयो भने उनको आलोचना सुरु भयो भने उठेर हिँडिहाल्ने, नि आउँदै नआउने। केन्द्रीय समितिको बैठक बस्नै नचाहने। पोहोर साल मैले केन्द्रीय समितिको बैठक गरेँ, राम्रो भयो। त्यसले एकताको राम्रो सन्देश दियो। उनी आतंकित भए गुटको भेला गरेर अब प्रचण्डलाई लखेट्नुपर्छ भनेर कुर्सी हटाउनुतिर लागे। तपाईँहरूले देख्नु भएको छ नि, मेरो कुर्सी हटाइदिए 2-3 महिना। माधवजी रिसाउनु भयो मसँग। म भए त त्यो कुर्सी लिएर केपीको आडा गएर पुता हट्न भन्नुभयो माधवजीले। मैले के भने माधवजी, अब तपाईँले त्यसो भन्नुहुन्थ्यो, मैले चाहिँ केपीलाई धन्यवाद भने। म तिमीतिर थिएँ, मलाई ठुलो अप्ठ्यारो मान्छे रहेछौ तिमी, विचार पनि गलत विचारको मान्छे रहेछौ, विधि पनि गलत, पद्धति गलत, संस्कार गलत, तिमीतिर बस्नु परेको थियो। मेरो कुर्सी हटाएर मलाई माधवतिर लैदिनु भयो, बहुमततिर लैदिनु भयो, धन्यवाद भनेको थिएँ मैले। र आज हाम्रो पार्टी अब फुटेको छैन, केपी ओली चोइटिएको मात्रै हो। यो पार्टी फुट्ने छैन। म तपाईँहरूलाई यस अर्थमा पनि धन्यवाद दिएर अब बिस्तारै बिदा हुन चाहन्छु। यहाँ मैले नै हुर्काएको, मैले धेरै अवसर दिएको, पटक मन्त्री बनाएको एउटा मान्छे जसलाई तपाईँहरूले पनि नायकै भन्नुहुन्थ्यो, मैले पनि तपाईँहरूको यहाँ सुदूरपश्चिमको नायक यही हो भन्थे। तिनी त अहिले त कता सोच्नै नसकिने गरी गए। मलाई डर थियो, मैले आफैले पटक मन्त्री बनाएँ, ठुलो नेता यही हो है तपाईँहरूको भने सुदूरपश्चिमका साथीहरूलाई र जनतालाई। अब उनी केपीको वरिपरि घुम्ने भए, केपीको दलाल भए भन्न चाहिँ। केपी आफै दलाल हुन्, दलालको पनि दलाल। बडो विचित्र भयो, पत्याइ नसक्नु भयो। मलाई डर भएको थियो, सायद सुदूरपश्चिमका साथीहरू अब यो विचलित भयो भनेर बुझ्नुहुन्न कि धेरै नै भ्रममा परेर जानुहुन्छ कि भन्ने डरले 2-4 रात त मलाई टेन्सनै भएको थियो। तर पछि जब मैले थाहा पाएँ यहाँका हाम्रा नेताहरू र कार्यकर्ताहरू 95% हिलेका छैनन्, बरु त्यो दलालको भण्डाफोर गरेका छन्। मैले थाहा पाउँदा मेरो छाती गर्वले फुलेको छ। मलाई एउटा नयाँ शक्ति सुदूरपश्चिमबाट प्राप्त भएको छ। मैले भेलाहरूमा पार्टीका साथीहरूलाई, तपाईँहरूलाई धन्यवाद छ। मेरो छाती अझ चौडा बनाइदिनु भयो, मेरो तागत बढाइदिनु भयो, दलालको भण्डाफोर गरिदिनु भयो। सुदूरपश्चिम महान छ भन्ने फेरि एकचोटि साबित गर्नुभयो। आज तपाईँ जनसमुदायलाई पनि म हार्दिक बधाई भन्न चाहन्छु, तपाईँहरूप्रति गर्व गर्न चाहन्छु।
चाहन्छु, सम्मान गर्न चाहन्छु र तपाईको हितको पक्षमा अन्तिम साथसम्म लडिराख्ने प्रतिज्ञा गरेर म बिदा हुन्छु। धन्यवाद, अभिवादन। आदरणीय अध्यक्षगणलाई हार्दिक धन्यवाद। यसपछि म पार्टी प्रवेश कार्यक्रम जोड्न गइरहेको छु। राष्ट्रिय दलित मुक्ति अभियानका